केटो मलाई दिनुहोस् पति रूपमा, त्यसलाई म वरण गर्छु पो भने। बलिराज छक्क परे, हे भगवान, विष्णुलाई त लक्ष्मीले देखि बाहेक अरूले माग्ने अधिकारै थिएन, यो मेरी बहिनी साइनाले आएकीले त विष्णु पो माग्दैछे, होइन कुन चाहिँ बहिनी रहेछ हौ यो भनेर आँखा चिम्लेर ध्यान दृष्टि लगाएर हेर्दा त साक्षात 3 लोक 14 भुवन की स्वामिनी लक्ष्मी पो बहिनी भरेर आएको देखे। हतपत्त सिंहासनबाट ओर्लेर साष्टाङ्ग दण्डवत प्रणतिपात गरे। लक्ष्मी मैयासँग बलिन्द्र आँसुका धारा बगाउँदै बलिले भने, माता मलाई किन त्याग्नुभयो हजुरले, मेरो राज्य वैभव किन छोडिदिनु भयो हजुरले, हजुर नभएपछि मेरो यो गति भयो, आज यहाँ आएर बस्नु परेको छ मैले, हे माता मबाट कुन गल्ती भयो भनेर सोधनी गरे। भगवती लक्ष्मीले भन्नुभयो, तिमीले गुरुको आज्ञाको उल्लङ्घन गर्यौ, त्यही हुनाले गर्दा तिमीलाई गुरुले श्राप गरेर यहाँ आइपुग्नु परेको हो बलिराज। अब रह्यो सवाल, म लक्ष्मी हुँ, मेरा पति देव बामन उहाँनै हुनुहुँदो रहेछ, अब हामी यहाँ धेरै बेर बस्न भ्याउँदैनौँ, हामीलाई बिदा देऊ भनेर बिदा माग्दा त्यतिखेर बलिराजले हात फैलाए, मलाई पनि केही न केही दिएर जानुहोस् न त माता, हजुर आउनुभएको खुसीमा मैले पनि केही पाउँ न त भनेर माग गरे। भगवती लक्ष्मीले भन्नुभयो, तिमीलाई चाहिएको जे छ माग, म दिएर जान्छु। मेरो पतिलाई आज ल्याएर दरवाजामा उभ्याए पनि हाँसी खुसी बडा प्रेमले राखेका रहेछौ, त्यस्ता व्यक्तिलाई म मन पराउँछु, जे माग्छौ त्यही दिन्छु भन्नुभयो लक्ष्मीले। बलिराजले बाचा बाँधेर मात्रै लिन्छु पो भन्नु, अघि आफूले सिकाएकै त्यो बाचा बाँध्छु भन्नु। भगवती लक्ष्मीले भन्नुभयो, ल ठिक छ, बाचा बाँधेरै ल्याऊ, 1 दिन्छु, 2 दिन्छु, 3 दिन्छु, तिमीले मागेको कुरा भन्ने बित्तिकै मलाई अर्थोक केही होइन माता, मलाई वास्तवमा अर्थोक केही होइन, यो रसातलमा बस्दा बस्दा म दिक्क हुन्छु होला, राजै भए पनि कहिलेकाहीँ स्वर्गतिर पनि कहिलेकाहीँ धरतीतिर पनि जान सकूँ, त्यहाँ पनि मेरो मान मर्यादा रहोस् भनेर माग गरे। लक्ष्मी मैयालाई दया लाग्यो, उहाँले 1 दिन 2 दिनको होइन 5 दिनको दिन दिनुभयो, 5 वटा दिन दिनुभयो। वर्षमा 5 वटा दिन तिमीले राज्य गरौला, रसातल पातालदेखि स्वर्गसम्मको भूभाग तिम्रो, अरू कसैले मेरो भन्न पाउँदैन। त्यो हुनाले त देउसी खेल्नेहरूले भन्छन् नि हाम्रामा आएर, हामी त्यसै आएका होइनौँ, बलिराजको हुकुम हुँदा भन्ने कुरा आउँछ नि। ए झिलिमिली देउसी रे, एकेको झिलिमिली देउसी रे, ए फुलको झिलिमिली देउसी रे, ए फुलको मात्रै देउसी रे, ए होइन है भाइ देउसी रे, बत्तीको झिलिमिली देउसी रे, हे रामरी भन देउसी रे, हे स्वर मिलाई भन देउसी रे, हे हामी त्यसै देउसी रे, हे आएका होइनौँ देउसी रे, हे बलिमा राजको देउसी रे, हे हुकुमै हुँदा देउसी रे, हे यहाँ मात्रै होइन देउसी रे, हे सारा संसार देउसी रे, हे घुम्नुमा पर्ने देउसी रे, हे डुल्नुमा पर्ने देउसी रे। यति नै खेलौँ ल यसपालि। अब तिहार आउन हप्ता दिन अझै बाँकी छ, आजैदेखि यसो गर्न थाल्दा भोलिदेखि थामिसक्नु हुँदैन। एउटा सिमलीको लौरो भेट्यो भने त आइपहाल्छ, 10 को नोट दिएपछि कहीँ पनि हाल्छन् फेरि। बिहानदेखि बेलुकासम्म 1 मुठो 10 का नोट बोकेर चाहिँ एकजनाले बाहिरै बसे पनि हुन्छ। यो हाम्रो पौराणिक पद्धति हो। ती साना नानीहरू कसका छोराछोरी हुन् कोनी, हामीहरूले कुनै दिन तिनीहरूलाई पैसा दिनु उचित थिएन, दिएका थिएनौँ। आज एउटा पर्वको नाताले हाम्रा अगाडि हात थाप्यो, साना साना हातहरू अगाडि फैलायो, गाली गर्ने हकार्ने जाऊ जाऊ भन्ने गर्नु हुँदैन है। जस्तो छ श्रद्धा दिएर पठाऊ। केटाकेटीले कहिले गुण बिर्सदैन। ठुला मान्छेलाई जति धेरै दिनुहोस्, तर एक दिन ठुला मान्छेले गुण बिर्सिन सक्छ, तर केटाकेटीले कहिल्यै गुण बिर्सदैन। यो मेरो उदाहरण पनि हो। एउटा म जब पढ्दै थिएँ वृन्दावनमा, त्यसबेला कारणवश घर आउनु पर्यो। मैले
घरमा आउँदा गाउँका सबैमा केटाकेटी मलाई मन पराउने भए। उनीहरूले कति राम्रो भइछस्, कति मजाको भइछस्, अब पढेर कहिले सकेर आउँछस् भन्दै आए। म पनि निकै गतिलै भइगएछु जस्तो लागेर एउटा सानो नानीलाई 4 आना पैसा निकालेर दिएँ। 4 आना भनेको साह्रै थोरै दिएछौ भन्नुहुन्छ होला। आजभन्दा 30-35 नै 40 वर्ष पहिलेको कुरा हो। 12-13 वर्षको त थिएँ म त्यति बेला। 4 आना पैसा त्यति नै रहेछ, त्यही दिएँ। तर हेर्नुहोस्, म पढिसकेर पछि आएँ, घरमा त्यहाँ बसेँ, पाठशाला पढाएँ, पण्डिताई गरेँ। त्यो सानी नानीका हातमा राखिदिएको थियो। जहिले पनि भेट्दा ती बहिनी कुरा गर्थिन्, मलाई तपाईँले भरभरारै 4 आना पैसा दिनुभएको थियो भने। हेर्नुहोस् केटाकेटीमा कत्रो ठुलो एउटा सद्भाव हुँदो रहेछ, कत्रो ठुलो स्मृति हुँदो रहेछ। मलाई त्यसै दिनदेखि लाग्यो यी साना मसिना नानीहरूलाई अरू बेला यसै पैसा दिने बानी गर्नु हुँदैन। कुनै पनि घरका नानीहरूलाई, छोरी छोरालाई, बसिना नानीहरूलाई पैसा कहिल्यै दिनु हुँदैन। यो नराम्रो बानी हो। तर चाडपर्वको बेलामा, औँसी पूर्णिमाका दिन छोरीलाई र देउसी खेल्न आएका बेलामा छोरा मान्छेलाई तपाईँले 5, 10, 20, 50 सम्म पैसा दिनुहोस्। फेरि अर्को साल तिहार कहिले आइपुग्छ र ती बाबैकामा जानु, तिनले चाहिँ 50 रुपियाँ दिन्छन् भनेर उनीहरूले चिन्नु लगाइराखेको हुन्छ घरमा। हाम्रा घरमा सानातिना त्यस्ता दिन दशा टरेर जान्छन्। केटाकेटी भनेको त्यस्तो हो ईश्वरको यो रचना। वास्तवमै भन्नुपर्दा ईश्वरको महिमाको कुरो बडो गहनतम विचारको भावना पनि हो। र अहिलेदेखि नै अब हामीले देउसी खेल्दिन थाल्दाखेरि अलि पर आवाज पुगेको छ भने अनौठो सुनिन्छ। होइन ती पोखरेलहरूले पुराण लगाएका हुन् कि देउसी खेलेर पैसा बटुल्ने योजना गरेका हुन्। हिजोसम्म त पाठ कथा पनि सुनिँदै थियो, आजदेखि त देउसी बट्याउन थाले। यिनीहरूको पारा त अर्थकै भयो कि क्या हो भन्न पनि सक्छन् कसैले। त्यस्तो नहोस् भन्नका लागि पनि यथार्थमा हामीले देउसी भन्ने कुरो बुझ्नु छ। यो देउसीको परम्परा चलेको कुरो बताउनु छ। देउसीको परम्परा चलेको भनेको बलिराजको पालादेखि हो र बलिराजको पालादेखि चलेको हुनाले गर्दा अहिले पनि हाम्रा देउसेहरूले भट्याउँदाखेरि झिलिमिली झिलिमिली भन्छन् र उतापट्टिबाट त्यसको प्रत्युत्तर दिनुपर्दा देउसिरे भन्छन्। देउसिरे भनेको चाहिँ के हो भन्दा भगवान श्री विष्णुलाई 3 पाइला भूमि पूरा गरिसकेपछि 2 पाइला भूमि दिएर तेस्रो पाइला भगवानको राख्ने ठाउँ दिन नसकेको खण्डमा अर्थ केही नसकेपछि आफ्नै शिर नै भगवानलाई दिए। यिनले एउटा चरण चाहिँ मेरै टाउका माथि टेक्नुहोस् प्रभु भनेर भने शिर अर्कालाई दिएको हुनाले देउसिरे भन्ने अर्थ हो। शिर नै अर्कालाई दिने बहादुर चाहिँ आजसम्म पैदा भएको छैन धरतीमा। दान त थुप्रैले गरे, व्रत तीर्थ पनि थुप्रैले गरे, तर दिँदा दिँदै आफ्नो जति सर्वस्व दिइसकेर टाउको पनि उसैलाई दिने चाहिँ त्यो बहादुर दानीको नाम हो बलिराज। त्यही हुनाले बलिराज अब यी स्वर्गका राजा छन् नि अहिलेका इन्द्र महाराज, पुरन्दर यिनको नाम हो। यी पुरन्दरको आयु पूरा भएपछि यिनी फेरि धरतीमै ओर्लिनुपर्छ हामी जस्तै मनुष्य भएर। त्यस पछाडि चाहिँ स्वर्गको राजगद्दी यिनै बलिराजको हातमा जान्छ। बलिराज गएर स्वर्गका राजा हुन्छन्। दानको महिमा कहिल्यै घट्दैन। दानको महिमा जति दिँदै दियो त्यति बढ्दै जान्छ। दान गर्ने दिन भाग्यले मात्रै पाइन्छ। दान गर्ने भन्दैमा कहिले पनि सानो चित्त, सानो विचार, सानो भावना गर्नु हुँदैन। ठुलो विचार गरेर दान गर्नुपर्छ। कहिले पनि उसले जीवनमा सानो विचार लिनै पर्दैन। जहिले पनि दैवले जुटाइदिन्छन्। ठुलै विचार आउँछ, ठुलै धारणा आउँछ, ठुलै मानसिकता बन्छ। धेरै ठुलो दान कसले गर्छ भन्नुहोस् त भन्दा जसको भण्डार ठुलो छ त्यसैले मात्रै ठुलो दान गर्छ। सानो भण्डार भएकाले त धेरै ठुलो दान गर्न सक्दैन नि। त्यसो हुनाले कामना गरौँ पोखरेल बन्धुहरूको पनि भण्डार ठुलो हुँदै जाओस्। अटल लक्ष्मीले बास गरून्।
कहिले पनि यिनीहरूले मागेर अर्काका घरमा हात थापेर खानु नपरोस्, जहिले सुकै पनि अर्कालाई दिएर खान पुगोस्, दिएर कहिले पनि यिनीहरूको भण्डार नघटोस् हामी कामना गर्छौँ। ब्राह्मणहरूको कामना हो। तपाईहरूले त्यस्तै पुर्याउनु पनि भएको छ। अहिलेसम्ममा यहाँहरूले जुन आफ्नो अस्मिता स्थापना गर्नुभएको छ, पूर्वाञ्चलमा नै धेरै राम्रो अस्मिता छ यहाँहरूको। हेर्नुहोस्, दमक त साँच्चै भन्नुपर्दा दमकका सम्राट परिवार भनेका त पोखरेल परिवारहरू हुन् भन्ने पनि सुनिएको छ कता कता। फेरि मक्क भएर हामी त राजा पो रहेछौँ भनेर सिंहासनमै बसेर नओर्लिनु होला नि। साँच्चै नै जुन अहिले मिसाल मार्केट जुन बनेको छ नि दमकको, सब मुख्य बजार जो बनेको छ त्यो पोखरेल बन्धुहरूकै सत् प्रयासले बसेको हो। अहिले पनि उहाँहरूका घरहरू, दोकानहरू, उहाँहरूका आफन्तहरू तिनीहरू छन्। जो आदरणीय वैकुण्ठवासी लेखनाथ पौडेल, लेखनाथ पोखरेल भनेपछि दमकमा कसले चिन्दैन, कुन चाहिँ ढुङ्गाले चिन्दैन, कुन चाहिँ माटोले चिन्दैन। आफ्नो अस्मिता स्थापना गरेर बसेका पोखरेल परिवारहरू, उहाँको आनमान र शान तपाईँहरूले अवश्य राख्नुहोला। तपाईहरुका घरमा जन्मेका छोरा नाति पनातीले अवश्य त्यो आनमान र शानलाई राख्नेछन्। यो सबैभन्दा ठुलो आदर्शको विषय हो। भागवतकारले पनि यस्ता विषयमा चिन्तनशील बन्न लगाएका छन्। हामीलाई यथार्थमा हामीले देउसी पनि बुझ्यौं, देउसीको भावना पनि बुझ्यौं, अनि यता सुदामा चरित्र पनि बुझ्दैछौं। कृष्ण भगवान जब गुरुको छोरो लिएर फिर्ता आउनुभयो यमलोकबाट, गुरु आमालाई यति धेरै खुसी लाग्यो कि गुरु आमाले दुवै हातले वरद हस्त राखेर भन्नुभयो, कन्हैया तिम्रो कीर्ति कहिल्यै पनि कमी नहोस्, रातौ दिन, दिन दुगुना रात चौगुना बढ्दै जाओस्, बढ्दै जाओस्, बढ्दै जाओस् भन्नुभयो। सच्चै नै बढिरहेकै छ कृष्णको महिमा, अनन्त छ महिमा परमात्माको। ओ हरि अनंत, हरि कथा अनंता, जो गावहि सुनहि श्रुति संता। राम सिया राम, सिया राम, जय जय राम, राम सिया राम, सिया राम, जय जय राम। श्रम भारी रघुनाथ मम संकट भारी। राम सिया राम, सिया राम, जय जय राम, राम सिया राम, सिया राम, जय जय राम। सुदामाजी महाराजको चरित्रसँग सम्बन्धित कथा सँगसँगै यो कुरो पनि बुझ्नुहोस् तपाईले, हरि अनन्त हुनुहुन्छ, हरिको कथा पनि अनन्त छ। अनन्त भनेको येषां अन्तो न विद्यते इति अनन्तः, जसको अन्त पत्तो लगाउन कसैले सकेको छैन त्यसलाई अनन्त भनिन्छ। सुदामाजी ब्राह्मणले मेरो दिनहीनत्व मेटाइदिनुहोस् भनेर भगवान श्री कृष्णसँग द्वारकामा भेट गरेका थिए। भगवानले ब्राह्मण देवतालाई दुःख परेको देखेर सुशीलाको पति सुदामा ब्राह्मणलाई अलवल्ली सुख शैल प्रदान गर्ने निश्चय गर्नुभयो। बाबा विश्वकर्मालाई बोलाउनु भयो। जुन दिन सुदामाजी आफ्ना दरबारमा आइपुगेका थिए, लगेर आफ्ना सिंहासनमा राखेर सोनको करुवा लोटाले पानी खन्याउँदै अलिअलि नेत्रका आँसुका थोपा पनि परेको पानीले सुदामा ब्राह्मणको चरण धोएर त्यो चरणको जल आफ्ना शिरमा लगाउनु भयो त्रिलोकीनाथले, र आफ्ना तमाम 16,100 वडी पत्नीहरूलाई पनि छिटा लगाइदिनु भयो। ब्राह्मण चरणको जलको छिटा लगाउनुहोस्, ब्राह्मण चरणको जल शिरमा लगाउनुहोस्। पनि कुञ्चैले भन्दैछ गोडा धोएर खानुपर्छ भनेर, अनि घिन लागेर खान छोडेको छोडै भयो। त्यो खानुपर्छ भन्दिने चाहिँ बुढ्बक हो, कहिल्यै खाने चिज होइन। खाने भनेको शालिग्रामको जल खाने हो।
आफैले बरु गाईको चरण पनि धोएर एक थोपो खाए त्यति बिग्रदैन। तर कहिले पनि मान्छेले मान्छेका गोडा धोएको पानी खानु हुँदैन। गोडो गोडो नै हो। मान्छे पो आफ्नो हुन्छ त त्यो गोडामा लागेको कीटाणु आफ्नो हुन्छ? हुँदैन। त्यो त कीटाणु नै रहन्छ। र चरण धुने चलन नै हट्छ कि भन्ने डर लागिराखेको छ यो खाने मान्छेहरूले गर्दा। हटी पनि नजाला कि। भगवान श्री कृष्णको महिमाको चर्चा सुदामाजी ब्राह्मणलाई भगवान श्रीहरिले बाबा विश्वकर्मालाई बोलाएर जिम्मा लाउनु भयो। विश्वकर्मा, तिमी मेरा आदिम बुढा हौ। मैले सृष्टि गर्ने बेलामा तिम्रो स्मरण गरेको थिएँ। जहिले पनि मलाई खाँचो पर्छ तिमीलाई सम्झिन्छु। तिमी आइपुग्छौ, बडा ज्ञानी छौ, विद्वान। जाऊ गएर मधुवनमा यी ब्राह्मणको घर स्वर्णमय 9 तलाको दिव्य भवन बनाइदिएर आऊ भनेर पठाउनु भयो। हवस् प्रभु, हे श्रीहरि, मलाई यत्रो राम्रो मौका दिनुभयो। आज हजुरको सेवा गर्ने मैले, ब्राह्मणको सेवा गर्ने मैले अवसर पाएँ। खुसी भएर विश्वकर्मा गए मधुपुरी भन्ने ठाउँमा। यी सुदामा ब्राह्मणको घर मधुपुरीमा रहेछ। यिनको घर अलिकति ठुलो हावा चल्यो भने सबै नै उडाएर लाने। सन्टीको बेरा सिरुले छापेको, त्यही पनि बेला ठाउँ ठाउँमा दुला परेको, जतासुकै भत्केको, कुचैलो अत्यन्तै दयनीय अवस्थाको थियो। विश्वकर्मा पुगे त्यो घरमा गएर भने, को छ घरमा? भनेको भित्रबाट कुचैला दिन मानासा, महिला लुगा लगाएकी, धेरै ठाउँ टालेको साडी लगाएकी, खान नपाएर गाला भित्र पसेकी, कमजोरीले गर्दाखेरि कोप्रो परेर हिँड्ने ब्राह्मणी बाहिर निक्लिन्। हजुर हो घरको मालिक भनेर सोद्धा मालिक त के भन्नु र, म छु अहिले यो घरमा भनिन् उनले। मलाई श्री कृष्णले पठाउनु भएको, तपाईँको घर केही सामग्रीहरू त्यस्तो छ तपाईँको भने निकाल्नुहोस्। म यही घर भएका ठाउँमा एउटा 9 तलाको दिव्य सुनको महल बनाइदिन आएको भनेर भन्नुभयो। त्यतिखेर सुदामाकी श्रीमतीले हात जोडेर भनिन्, माफ गर्नु होला, हजुरलाई मैले चिन्न सकिनँ। मेरा पति अहिले घरमा हुनुहुन्न। पति घरमा नभएको बेलामा मैले घर बनाउन अर्कालाई दिनु हुँदैन। अहिले कृपा गरेर फर्किनु होला। मेरा पति आएपछि आउनु न भनेर भने। कहाँ गएका छन् तिम्रा पति भन्दा द्वारका जानुभएको छ। त उही तिम्रा पतिले र कृष्णले पठाएर त आएको म भने विश्वकर्मा। तर पनि ब्राह्मणी मानिनन्। ब्राह्मणीले भनिन्, घरमा ठुला मान्छे नभएको बेलामा घरको कुनै पनि संरचना हामीले बिगारिदिनु हुँदैन, बनाइदिनु हुँदैन। घरको समग्रको सल्लाहले मात्रै गर्नुपर्छ घर निर्माणको काम। कृपया नरिसाइदिनुहोस्। हजुरको परिचय पाउन भन्दा विश्वकर्माले भने मेरो नाम विश्वकर्मा हो, म ब्रह्मलोकमा बस्छु भने। अवश्य विश्वकर्मा बाबाजी नमस्कार, आउँदै गर्नु होला, मेरा बुढा आएपछि आउनु न, अनि कुरा गरौँला भने। विश्वकर्मा छक्क परे। हेर्दाखेरि महिला शरीरको लुगा लगाएकी छिन्, लगभग 50-60 ठाउँमा टालेको साडी लगाइरहेछिन्। खान नपाएर फिलन्दरे भएर ढल्ने भइरहेको अवस्था छ। र पनि कस्तो पति भक्ति हो, यिनको पतिलाई नसोधी केही काम गर्दिरहेनछिन्। सुनको 9 तलाको बिल्डिङ बनाइदिन्छु भन्दाखेरि पनि नाइ पो भनिन् त यिनले। अझै एकपल्ट राम्ररी सुध्याएर सोध्नु पर्यो भनेर, अहिले के गर्दा चाहिँ तपाईँले दिनुहुन्छ त यो, तपाईँको घर बनाउन भनेर सोधे बाबा विश्वकर्माले। त्यतिखेर सुदामाकी श्रीमती सुशीलालाई पनि भित्रबाट चस्स लागेछ। हाम्रो घर बनाइदिन्छु भनेर आएको व्यक्तिलाई पनि मैले धेरै बेर उभ्याएर तर्क गरेँ। अब यथार्थ कुरा भनिदिनु पो पर्यो भनेर हेर्नुहोस्, तपाईँ यदि हाम्रो घर बनाइदिने नि मनसुब राख्नुहुन्छ यति गर्दा पनि भने नि, यी वरिपरिका घरहरू बनेका यी जम्मै हाम्रा जजमानहरूका घर हुन्। यिनै घरमा गएर 1 मुठी 2 मुठी अन्न ल्याएर हामीहरू पालिएका छौँ।
त्यसो हुनाले यिनीहरूकै घर 9 तले बिल्डिङ बनाइदिनुहोस्, सबैका घर यिनीहरूका घर 9 तले बनाइदिनु भयो भने हामीहरूलाई पनि एक मुठी दिने ठाउँमा 2 मुठी दिन थाल्छन्। धनी भएपछि हामी स्वतः धनी भइहाल्छौँ नि भनेर भने यो विचार जब सुशीलाले गरिन् त्यतिखेर भने विश्वकर्मा बाबालाई पनि सहन भएन। धन्य धन्य ब्राह्मणी, धन्य धन्य तिम्रो जस्तो विचार भएकी ब्राह्मणी धरतीमा पनि हुँदा रहेछन्। आज चाल पाएँ मैले। ल ठिक छ नि त भनेर सबैभन्दा पहिले मधुपुरीको निर्माण गर्नुभयो विश्वकर्माले। बडा सुन्दर सुन्दर स्वर्ण महलहरू बनाइदिनु भयो। मधुपुरी वासीहरूको घर बनाइदिनु भयो विश्वकर्माले। अन्तिममा गएर 9 तलाको स्वर्ण महल बनाइदिनु भयो यी सुदामाजीको। 100 त दासी ल्याएर राखिदिनु भयो सुशीलाको सेवाका लागि। उठ्ने बस्ने खाने पिउने सबै ठाउँमा दासी, हिँड्ने बेलामा 2-3 त पंखा झलिरहन्थे उनलाई। सुख पाएपछि कति बेर लाग्छ अनुहार फिर्किन हजुर? 6 महिना जतिमा त चिन्न नसक्ने पो भइन्। यी त मोटी न मोटी, राम्री न राम्री चटक्क परेकी मान्छे। हेर्नुहोस्, नराम्रो हुन्छ खान र लाउन नपाएर, राम्रो हुन्छ खान र लाउन पाएर। यस्तो हुन्छ, यसको भावना बुझ्नुहोस्। पछि सुदामाजी द्वारकाबाट फर्केर आउँदा त पहिले त आफ्नो श्रीमती नचिनेर छक्क परेको कथा छ भागो। बल्ल बल्ल उनले चिनाइन्, पतिको आरती गरेर भित्र आइन्, बडा ठुलो सुख भोग गरे। तर सुदामाजीले भन्नुभयो म यो घरमा बस्दिन, मलाई त्यो परपरारका मेरो जुन परालको खुटिया थियो त्यही चाहिन्छ। ठुलो घरमा बस्न थालेपछि मती बिग्रिन्छ भनेर भने सुदामा। त्यही हुनाले साह्रै ठुलो नबनाउनु है, घर ठिक्कको बनाउनु। ठुलो घरमा पसिसकेपछि हाम्रो अहङ्कार पनि हामीलाई आउँछ, म ठुलो घरको मालिक हो। आखिरी घर चाहिँ हाम्रो हो कि होइन, घमण्ड चाहिँ पहिले आइदिन्छ। ठुलो घर भनेर पनि ठुलो घरमा बस्नेको जति सबै नि त्यस्ता हुन्छन् पनि भनिँदैन। ठुला घरमा पनि ठुलै विचारका, ठुलै भावनाका व्यक्तिहरू बसेका हुन्छन्। तर अधिकांश ठुलो घर बनाएपछि ठुलो घरमा ठुलै खालको चालडाल हुन्छ, ठुलै खालको घमण्ड हुन्छ। म बस्दिनँ यो घरमा, मलाई त त्यो पर्णकुटी नै ठिक थियो। त्यही पर्णकुटीका एउटा कुनामा बस्दा मैले कृष्णलाई, रामलाई हृदयमा पाउन सक्थेँ भने यो स्वर्ण महलमा बसेपछि बा पाउँछु बा पाउँदिनँ, त्यो हुनाले मेरो कुटिया कहाँ छ भनेर खोज्न थाले। अब के गर्ने, त्यहाँ त रडाको जस्तो वातावरण बन्यो। तत्कालै सुशीलाले भगवान श्री कृष्णको स्मरण गरिन्, हे प्रभु तपाईँले पठाएको मान्छेले बनाएको हो यो 9 तलाको महल भने, अब कसरी हुन्छ यो समस्या पनि हजुरले समाधान गरिदिनुहोस्। मेरो बुढो त यस्तै हो भनेर भने। तुरुन्तै श्याम सुन्दर भगवान प्रकट हुनुभयो। श्याम सुन्दर भगवान की, श्याम सुन्दर भगवान प्रकट हुनुभयो सुदामाजीको महलमा। सुदामाजीले देखेर हत्तपत्त उठेर गएर ढोग्न खोजे। भगवानले भन्नु पर्दैन तिमीले ढोग्नु मलाई, साथी भनेर जनसारो यति राम्रो महल बनाउनलाई विश्वकर्मासँग कुरो गरिदिए। होइन, यत्रो ठुलो महल मलाई ठुलो भो पो भनेको त कन्हैया, मलाई चाहिँदैन पो भनेको, चाहिँदैन भनेको होइन। यो महल मैले तिमीलाई दिएकै होइन हौ ब्राह्मण देवता, यो महल तिम्रै भाग्यको महल हो। यहाँ अर्काको भाग्य अर्काले कहिल्यै खाँदैन, आफ्नो भाग्य खान्छ जसले पनि। यो तिम्रै धन हो, यति मात्रै होइन, यो संसारमा तिमी सबैभन्दा धनाढ्य, स्वर्गमा पनि स्वर्गका सबैभन्दा धनी तिमी नै हुनेछौ। तिमीले पठाएको 3 मुठी चिउराको कनिका खाएकै दिन निर्णय गरेको हुँ मैले भन्नु। कोसेली लिएर गएका रहेछन् कृष्णलाई चिउराको कनिका। भगवान कृष्णले बिर्सेर आफैले मात्रै खान थाल्नुभयो। 3 फाँका खाएपछि, 2 फाँका खाएपछि तेस्रो फाँको चाहिँ खान दिनु भएन रुक्मिणीले। पहिलो पल्टको फाँको त्यसमा सुदामालाई लागेको श्रापलाई निकालेर ल्याएर त्यो चिउरामा मिसाएर, जसरी हामी चिनी मिसाएर चिउरा खान्छौँ त्यसै गरी मुसेर सुदामालाई लागेको श्राप यही चिउरामा मिसियोस् भनेर भगवानले
कप्पै खानुभयो, यो धरतीको सबैभन्दा ठुलो वैभव तिम्रो भनिदिनु भयो। अर्कोपल्ट पनि हातमा अलिकति चिउरा लिनुभयो, उनको श्रापलाई मिसाएर स्वर्गको पनि सबै वैभव तिम्रो भनेर कप्पै खानुभयो। अर्कोपल्ट पनि हातमा चिउरा लिएर वैकुण्ठको पनि सबै वैभव तिम्रो भनेर खाना आँट्दाखेरि लक्ष्मीले च्याप्पै पक्रिनु। प्रभु, हजुरका मितले ल्याएको हामीले चाहिँ खानु हुँदैन र? हामीलाई पनि त खाउँ लाग्दैछ, हजुरले क्या स्वादले चिउरा र चिनी मिसाएर खाँदै हुनुहुन्छ, अलिकति त हामीलाई पनि राखिदिनु न भनेर भनिन्। यो भाषा तपाईँ हामीले बुझ्दैनौँ, भगवान्ले मात्रै बुझ्नुभयो, लक्ष्मीले मात्रै बुझाइन्। कुरो चाहिँ के थियो त भन्दा धरतीको सबैभन्दा ठुलो वैभव दिइहाल्यो, स्वर्गको पनि सबैभन्दा ठुलो वैभव दिइहाल्यो, अब वैकुण्ठको पनि दिएपछि चाहिँ हामी कहाँ बस्नु? ब्राह्मणलाई दिइसकेपछि त फेरि त्यहाँ त बस्न मिल्दैन। आवश्यक परेछ भने पछि थपिदिउँला प्रभु, अहिले नदिउँ भने के हुन्? एउटा घरमा लोग्ने र स्वास्नी दुईजनै उदारै उदार भयो भनेदेखि अलि दिनमा लक्ष्मी प्रसाद देवकोटाको घर जस्तै हुन्छ अरे त्यो घर। लक्ष्मी प्रसाद देवकोटा उदार हुनाले, उनकी श्रीमती पनि उदार हुनाले, एउटा भएको छोरो पनि मरेर जानाले छैन, केही पनि नाम पनि छैन, निशान पनि छैन बिचरा। उही अलिकति कीर्ति रह्यो, उनको बल जफतले कमाएको धन दौलतको नाममा त केही पनि छैन। देवकोटाजीको त्यस्तो कथा आउँछ, हाम्रो जीवनसँग मिल खाने कुरो। कस्तो थिए अरे उनी भने, काठमाडौँबाट परीक्षा दिन बनारस जान्थे अरे, जाँदाखेरि सुटबुट र टाई कसेर हिँडेका लक्ष्मी प्रसाद देवकोटा बनारस पुग्दाखेरि त गोलगन्जी र अन्डरप्यान्टमा मात्रै हुन्थे। कोही त कोट, कोही त टाई, कोही त सुट भन्यो, बाटामै बसेका हुन्थे। जाडोले मरियो बाबा सहायता गर भनेर लगलग कामी राखेको, कोट खोल्यो त्यसलाई लगाइदियो, अर्को त्यस्तै छ, पेन्ट खोल्यो उसलाई लगाइदियो, अर्को त्यस्तै छ, सर्ट खोल्यो त्यसलाई लगाइदियो, अनि त गोलगन्जी र अन्डरप्यान्ट मात्रै बच्ने त भयो। अब उहाँ परीक्षा दिइसकेर जब यता आउनुहुन्थ्यो नेपाल, काठमाडौँ फिर्ता आउने बेलामा तिनीहरू किनेर सुटबुट टाई आफ्नो लगाएर आफ्ना तरिकाले देशमा पस्न भनेर हिँड्नु भएको, देशका सिमानामा आइपुग्दा त गोलगन्जी र अन्डरप्यान्ट मात्रै रहन्थ्यो अरे। बाटैमा बाँड्दा बाँड्दै ठिक हुन्। दरिद्रहरूको कमी पनि थिएन, तर उदारताको पनि कमी थिएन भन्ने प्रसङ्ग उहाँका बारेमा हामीले सुनेका छौँ, पढेका छौँ। साह्रै उदार भयो भने पनि बर्बाद हुन्छ है। लोग्ने दानी भयो भने उसकी श्रीमती अलिकति चिम्टा जस्ती हुनुपर्छ। श्रीमती दानी छ भने लोग्ने चिम्टा जस्तो हुनुपर्छ। दुईटै दानी भयो भने त उही पानी नै मात्रै हो। एकजनाले दिइरहँ भन्ने सोच्दा छ भने एकजनाले जोगाइरहँ भनेर पनि सोच्नुपर्छ। जोडी त्यही हुनाले त मिलाइदिएको हो। तिमीहरूले दुःख र सुखमा यी कुराहरूलाई बुझेर व्यवहार गर है बाबु हो भनेको हो। त्यही हुनाले गर्दा भगवती लक्ष्मीको नीति भनिन्छ यसलाई। भगवान विष्णु जति उदार कोही छैन अरे त्रिलोकीमा, तर भगवती लक्ष्मी बुझेर नै त्यो उदारतालाई प्रयुक्त गर्नु हुँदो रहेछ। लक्ष्मीले भनेको विष्णुले मान्नुभयो र मात्रै आज वैकुण्ठमा बस्न पाउनु भएको छ। धरतीमा त विष्णु भगवानको केही चल्दैन। यहाँ त ब्राह्मणको हातमा हुनुहुन्छ विष्णु भगवान। मन्दिर बनाएर विष्णुको प्रतिमा तपाईँले प्राण प्रतिष्ठा गर्नुहुन्छ नि, ब्राह्मणले आएर ताला खोलेर भित्र पसे भने मात्रै घन्टी बज्छ। ब्राह्मणले यति पकाएर लगेर भोग लगायो भने मात्रै मुखमा पर्छ, नभए ठुलो ठुलो हेरेर बसिरहनु पर्छ विष्णुले। यहाँका धनी भनेका ब्राह्मण हुन्। यो धरतीका सबैभन्दा धनी भनेका ब्राह्मण हुन्। फेरि भरे यहाँनिर अम्दाको रोडमा हिँड्नेलाई ढुङ्गाले हान्नु होला नि, हामी त यत्रा धनी रहेछौँ है, थाहा भएन आज पो थाहा भयो भनेर मान्लान् मान्छे। कसरी धनी हो ब्राह्मण, परिभाषा दिनु पर्यो नि यसको भन्दा हेर्नुहोस् त। यहाँ हामी ब्राह्मणहरू, त्यसमध्ये म पनि, गणेश गुरु पनि, हामी ब्राह्मणहरू आएर बसेको आज 7 दिन भयो। घरबाट केही ल्याएका छैनौँ हामीहरूले, तर हामीले जस्तो मिठो कसैले खाएको छैन, हामीले जस्तो सम्मान कसैले पाएको छैन, हामीलाई जति सुख कसैलाई पनि छैन।
तपाईहरु यही घरका मालिक हो, भोक भोकै बस्नु भएको होला, तर हामी 3 टाइम 4 टाइम खाएर चाहिँ उग्राइराखेका छौँ। यति मात्रै होइन, अब यहाँबाट अर्को ठाउँमा गयो भने पनि त्यही हो। धनी भनेको त्यही त हो, टन्न अर्काले मिठा मिठा बनाएर खाइदिनु न खाइदिनु, यति चाहिँ खाइदिनु न भनी खुवाउँछ र खाइकन बस्न पाइन्छ, कामै नगरिकन ओरको सिनको पर नसारिकन यति सुख पाइन्छ भने त्यो धनी होइन त के हो? धनी भन्नाले ब्याङ्कमा धेरै रुपियाँ राखेकालाई मात्रै धनी भन्नुहुन्छ तपाईहरु, ती त सबैभन्दा दरिद्र हुन्। धेरै घरमा रुपियाँ पैसा सोना चाँदी राख्ने मान्छे त सबैभन्दा दुखिया मान्छे हो। घरका सबै परिवार सुतेर निदाइसक्दा पनि उसको मुटु चाहिँ लुकलुक कामिराखेको हुन्छ। भोलेगा त मारेगा भनेर काठको बन्दुक लिएर आएर तेर्स्याउने हो कि भनेर डर लागिराखेको हुन्छ। के गर्ने हो, सम्पत्ति छ घरमा भने पिर लाग्छ। त्यस्तो खालको अवस्था त्यो धनीको अवस्था हो र। भलै गरिब होस्, ढिँडो रोटो खाएर बसोस्, तर सिरानीमा टाउको राखिसकेपछि भुस्सै निदाओस्, आनन्दले निन्द्रा ल्याओस्, त्यो व्यक्ति धनी व्यक्ति हो। प्रसङ्ग बडा गहिरो छ। सुदामा चरित्र तपाईहरुले सुन्नु नै भएको चरित्र हो। सुदामाजीलाई भगवानले 2 लोकको आधिपत्य धन दौलत दिएर जानुभयो। त्यहाँदेखि पछि भगवान श्री कृष्णको यो वैभव हेर्नका लागि सप्तऋषिहरू आए। सप्तऋषिलाई अनादर गरे शिव कृष्णका नातीहरूले। शाम्बको बडा नराम्रो चाल, जाम्बवतीको छोरो शाम्ब नारी जस्तो खालको आकारको थियो, आकृतिको थियो, त्यसलाई गर्भवती जस्तो बनाएर लगेछन् र सप्तऋषिको परीक्षा लिन लाउने भएछन् यी दुष्ट यदुवंशीहरूले। सप्तऋषिहरूले चाल पाएर जुन पुरुषलाई तिमीहरू नारी बनाएर छदमा बेसी गर्भवती जस्तो बनाएर हाम्रो अन्त्य लिन लागेका छौ, दुष्ट यदुवंशी हो। त्यसका त्यो तिमीहरूले छदमा गरेर कपडा सपडा राखेर जुन गर्भ जस्तो बनाएका छौ, त्यहाँनिर 1 हात लामो फलामको मुस्ली पैदा भइसकेको छ। त्यही मुस्लीले कुटेर कुटेर तिमीहरू 56 कोटी यदुवंश समाप्त गरिदियोस् भनेर श्राप गरिदिए। हतार हतार जङ्गलमा गएर खोलेर हेर्दा त साँच्ची नै 1 हात लामो मुसल रहेछ। हाम्रो गुरुजी पढाउँदै जाँदा यहाँनिर के भन्नुहुन्थ्यो भने, मुसल नहीं विद्यार्थी हो, ये मिसाइल है भन्नुहुन्थ्यो। अहिले आज समुद्र पारीका यी पापी दुष्ट दुरात्माहरूले हाम्रो जस्तो देश र हामी जस्ता जनतालाई तर्साएको यही त छ। त्यही 1 हात लामो मुसल त बनाएका छन् यिनीहरूले। उसले भनेको मानेन भने तेरै देशमा, तेरै गाउँमा, तेरै सहरमा पड्काइदिन्छौँ भन्छन्। अब जे भने पनि मान्नु परेको छ। यी दुरात्मा, यी पशुहरू, यी अपराधीहरू, यो अहिले चलेको यो हैजामा एकैचोटि पनि मरेनन्। यी सकिनु पर्थ्यो। यी पापिष्टहरू भयो भरको गरिबको धन सुसेर लगेर बारुदमा खर्च गरेर बम गोला बनाएर वज्र बनाएर आज दिनहीन र गरिब दुखी जनतालाई दुःख दिइरहने यी पापिष्टहरूको निर्मूलीकरण हुनुपर्छ धरतीबाट एकपल्ट। हामी कामना गर्छौँ भगवानसँग, दुरात्माहरू हामी सिधा सरल जीवन जिउने मान्छेले पनि नपाउनु, तिमीहरूको धाक र धम्की मान्नु पर्छ। हेर्नुस्, आज हामी गौरव गरौँ एउटा विषयमा। हाम्रो जस्तो देशमा भलै धन सम्पत्ति हाम्रामा छैन होला, तर हाम्रामा एउटी गर्भवती महिलाले सन्तान पाउन चाहन्छे भने सकुशल सन्तान 3 किलोदेखि लिएर 4 किलोसम्मको छोरो वा छोरी पाउँछे हाम्रामा। हाम्री चेलीले, हाम्री छोरीले, हाम्रा बुहारीले। होइन भने उ त्यहाँ आम्दा गएर सोध्नुहोस् न, पक्का पक्की तिनीहरू हुन्। तर त्यो निकै मयौँ, निकै माथि पुग्यौँ, हामी चन्द्रलोक छुन गयौँ, हामी चन्द्रलोक पुग्ने यात्री पथ भनेर धमास दिने ती दुष्ट दुरात्माहरू, ती समुद्र पारीका पाखण्डीहरू, तिनीहरूका घरमा त्यहाँकी गर्भवतीले नानी पाउँदा हाम्रामा दाउ पर्यो भने त बिरालाले पनि त्योभन्दा ठुलो नानी पाइदिन्छ। त्यस्ता कुपोषण भएका नानीहरू पाउनु परिराखेको छ। कारण के हो त भन्दा सुत्केरीका लागि छुट्याइएको जुन सुविधा हुन्छ राज्यको कोषबाट, त्यो सुविधा समेत पनि लुटेर लगेर बारुद र गोलामा हालेर, त्यो सुविधा समेत लगेर फलाममा हालेर यिनीहरूले रकेट बनाएर चन्द्रलोक गएका छन्।
कसैले विरोध गर्न पाइराखेको छैन। के खान जानु पर्यो चन्द्रलोक? के पुगेन तँलाई त जान्छस् चन्द्रलोक? म त विरोधी पनि हुँ यस विषयमा, अन्यथा नमान्नु होला। कुनै पनि देशले उन्नति गरेको मान्छ होला, अरबौं र खरबौं खर्च गरेर एउटा नाते ल्वाङ्गे त्यहाँनिर गएर आउँदाखेरि चाहिँ के पायो? म त भन्छु अहिलेसम्म जति पनि दुनियाँभरिका मान्छेले चन्द्रलोकको ढुङ्गो टिपेर ल्याएको छ अरे, फनानु म्युजियममा राखेको छ अरे भनेको सुन्दा उस्तै त्यस्तोलाई त लोपारिदिनु जस्तो पो लाग्छ मलाई। चन्द्रलोक त होइन, उन चाहिँ पृथ्वीबाट उछिटिएको एउटा टुक्रामा यिनीहरू पुगेर आउँदैछन्। चन्द्रलोकको त छाया पनि यी पाखण्डीहरूले भेटेका छैनन्। मेरो मात्रै चाहिँ ठहर त्यस्तो छ। तपाईँहरूले जे गर्नुभएको छ आफ्नै पाराले सोच्नु। ती दुष्ट र दुरात्माले टेक्नका लागि बनेको होइन चन्द्रलोक। चन्द्रलोक भनेको त त्यो लोक हो जुन लोकमा मेरो परमात्माको निवास हुन्छ। त्यस्ता पतितहरूको पुग्ने ठाउँ होइन। आज हामीले यी कुराहरूमा पनि विचार पुर्याएर कर्म गर्नुपर्छ। आखिर प्रभास नाम गरेको क्षेत्रमा लगेर यदुवंशीहरूले त्यो मुसललाई घोटेर बगाउने चेष्टा त गरे, तर एउटा कुड्को त घोटिएन। सानो काँटी जत्रो त घोट्न पनि अप्ठ्यारो भयो। यत्रले चाहिँ हामीहरू 56 कोटीलाई कसरी समाप्त पार्छ हौ? त्यो जोगी बौलाको थियो होला हौ। त्यसले त्यसो भन्यो भन्दैमा डराउने काम छैन। ल फ्याँकिदे, त्यो गरोस् गरे पनि भनेर त्यो तिखो नतिख्यो सुइरो फ्याँकिदियो। त्यो सुइरो एउटा माछाले खायो। त्यो माछा माझीका जालमा परेछ। माझी भाँड बनाएर बेच्दो रहेछ बेला मौकामा। त्यो माछा केलाउँदै जाँदा त्यो सुइरो भेटेछ। उसले भाँडमा नोख बनाएर राखेछ। पछि गएर जब यी यदुवंशीहरू मारामार गर्न थाले, कृष्ण भगवान सम्झाउन जानुभयो, बलरामजी सम्झाउन जानुभयो। झगडा नगर है बाबु हो भन्न जाँदा त को हुन्छ सम्झाउने भनेर जम्मै ती मैरिय मदिराम पितुवा मातेका थिए, उन्मत्त भएका थिए। आए यिनीहरू मार्नलाई, कृष्णलाई मार्न भनेर आए। बलरामजीलाई यो कुरो पटक्कै मन परेन। हेर्नुस्, कृष्णलाई मार्छु भनेर आउनु भनेको त्यहाँभन्दा ठुलो मूर्खता पनि केही हुँदैन। यस्ता मूर्ख सन्तान पाएर कुनै नाम इज्जत हुँदैन। यिनीहरूलाई मै समाप्त गरिदिनु पर्यो भनेर आफ्नो उचालिन सक्नु हलो उठाएर मार्न भनेर एकैपल्टमा पटा लगाइदिन्छु, स्वाहा बनाइदिन्छु भनेर उद्यत भइ गए बलरामजी। भगवान श्री कृष्णले बुझ्नुभयो कुरो, फुत्तै हलो खोसेर समुद्रमा फ्याँकिदिनु। बलरामले भने कन्हैया के गरेको यो? हलै फ्याँकिदेऊ त तिमीले त मेरो। भन्दा दादा अब जुन हलाको काम छैन भने राखिराख्ने काम पनि त छैन। तपाईँको र मेरो लीला पनि त समेट्ने बेला भयो। आज हामी यो धरतीमा आएर लीला गरेको तपाईँले त कति भोको नि, मैले त पुरै 125 वर्ष 6 महिना 22 दिन भयो। अब मैले पनि जाने बेला आयो भनेर भन्नुभयो। हाम्रो भगवान श्री कृष्ण यो ब्रह्माण्डमा 125 वर्ष 6 महिना 22 दिन बस्नुभएको छ है। भागवतजीको निर्णय हो नि। बलरामजीले भने कन्हैया मलाई थाहा थिएन त्यो कुरा, त्यसो भने म पनि जाने बेला भएको हो त भन्दा अब जानु, आफ्नो बाटो लाग्नु नै बेस छ। काम सकेपछि किन बस्ने? हेर्दा हेर्दै बलरामजी महाराज त 1000वटा फणा भएको सर्पका रूपमा परिणत हुनुभयो। प्रत्येक फणाले निहुरेर भगवान श्री नारायणलाई ढोगेर प्रभु म जाँदैछु, छिट्टो आउनु है, तपाईँ बिना त म एक्लो हुन्छ, एकैछिन पनि म बस्न सक्दिनँ भन्दै यिनी समुद्रको बाटो गरेर क्षीरसागरतर्फ लागे। भगवान पनि एउटा वटवृक्षका मुनिबाट गएर पिपलका वृक्ष मुनिबाट गएर बस्नुभयो। अश्वत्थोपस्थ आस्ति त भनेको छ। अश्वत्थो भनेको अश्वत्थ भनिन्छ पिपललाई। पिपलका रुखमुनि गएर भगवान बस्नुभयो। सलिलम तद्रित संयो दिष्ट वायु र कल्पते। भगवान श्रीहरिले मनै मन सबै कुराको परिकल्पना पनि गर्नुभयो। संसार दुखियाहरूकै संसार रहेछ, यहाँ कहिले पनि सुखको लेस पाउनु आशा नगरे पनि हुने रहेछ। यति गरेर पनि मलाई अब्जसै लागिराखेको छ। अहिले पनि धन्यवाद छ यी सारा धरतीवासीहरूलाई। यो अब्जसै अब्जसका बिचमा पनि जस खोजेर बाँचेका छन् यिनीहरू भनेर
भगवानले आफ्नो देब्रे खुट्टामाथि दाहिने खुट्टो चढाएर उप्पर खुट्टी भन्छौँ नि हामी, त्यसै गरी बसेर आफ्नो उप्पर खुट्टी लगाएको खुट्टो हल्लाउँदै बसिराख्नु भएको थियो। त्यो जरा नाम गरेको जो ब्याधा, जसले माछाको पेटबाट निकालेको सानो तिस्कलो लगाएर बनेको बाण किनेर बोकेको ब्याधा थियो, जरा नाम गरेको ब्याधा। यसले परबाट देख्यो, रातो कान हल्ले जस्तो देख्यो, तर कृष्णको पैतालो थियो त्यो। मृग त यहाँ पो बसेका रहेछन् क्यारौ भनेर कानसम्म धनुष खैँचेर यसले बाण प्रहार गर्दा भगवान श्री कृष्णका गोडामा गएर त्यो बाण जाक्किन पुग्यो। दौडेर गएर हेर्दा त मृग त मर्यो कि भनेर, के मर्नु मृग, भगवान श्री कृष्णको चरणबाट रक्तपात भइरहेको छ, बलिन्द्र रुधिर बगिरहेको छ। भगवान निराश प्राय भएर बस्नुभएको छ। जाने बित्तिकै जरा नाम गरेको ब्याधाले क्षमा याचना गर्दै भन्यो, प्रभु मैले तपाईँलाई भनेर हानेको चाहिँ होइन, मैले त मृगको कान जस्तो देखेँ, हजुरको पैतालो देखेको रहेछु, मलाई क्षमा गर्नुहोस् नारायण, मलाई क्षमा गर्नुहोस् भन्न थाल्यो। भगवानले भन्नुभयो, तैँले हानेकै होइन यो बाण, किन तैँले क्षमा गर्नु, तँलाई किन क्षमा गर्नु? होइन मैले हानेको बाण त मेरै हो भने, होइन तेरै हो बाण, खिच्ने पनि तै होस्, यो बाण छोड्ने पनि तै होस्, तर हान्ने चाहिँ म हुँ। ब्याधा, यो बाण हान्ने चाहिँ म हुँ नि, तँलाई थाहा छैन यो कुरा, त्रेता युगको कुरा हो। तँ बाली नाम गरेको बाँदर थिइस्, तेरो एउटा भाइ सुग्रीव नाम गरेको पनि थियो, याद छ होला तँलाई, सम्झी त्यो दिनको कुरा। तेरो भाइको राज्य पनि तैँले हरण गरिस् र पत्नी पनि हरण गर्दिस् र तेरो भाइलाई वनवासी हुन बाध्य गराइस्। त्यही बेलामा म पनि घरबाट वनवासी बनेर हिँडेको बेला थियो, मेरी पत्नी रावणले हरण गरिदिरहेको थियो। त्यतिखेर तेरा भाइसँग मैले मित्रता गरेँ, मित बोल्नु पर्यो, मैले सहायता चाहिन्छ एक आपसमा जसलाई पनि। पछि तँलाई मार्नु पर्ने भयो, उसले मार्न सक्दैन थियो, मैले पछाडिबाट लुकेर बाण हानेर तेरो निदान गरेको थिएँ। मर्दा मर्दै तैँले भनिस् निकै बहादुर हुँ भन्दो रहेछस्, राम मर्यादा पुरुषोत्तम नाम राखेर आएको रहेछस्, 3 लोक 14 भुवनको स्वामी हुँ भन्दो रहेछस्, तर म नाथेलाई मार्नका लागि लुकेर बाण हानिस् र मारिस्। तँलाई पनि कुनै दिन मैले लुकेर बाण हानेर मार्न पाऊँ भनेर प्राण त्याग्यो। मैले त्यति नै खेर जरा नाम गरेको ब्याधा बनेर तिमी पैदा हुनु, म कृष्ण नाम गरेको व्यक्ति बनेर आउँछु र तिम्रो वचनलाई पुरा गर्छु भनेको थिएँ, आज पुरा गरेँ मित्र। अब भन तिमी कुन लोकमा जान चाहन्छौ, स्वर्ग जान्छ कि वैकुण्ठ जान्छौ कि साकेत जान्छौ कि गोलोक जान्छौ कि? उसले भन्यो म त स्वर्ग नै जान्छु, स्वर्गमा धेरै सुख भोग्न पाइन्छ अरे भनेर ऊ स्वर्ग गयो। भगवान श्री कृष्णले तुरुन्तै उद्धवलाई र अर्जुनलाई बोलाएर आफ्नो सारा नालीबेली सुनाउनु भयो र उद्धव र अर्जुन दुवैले भगवान श्री कृष्णसँग पनि धेरै प्रकारका प्रश्नहरू गरे। भगवानले सबै प्रश्नको समाधान खोजिदिँदै भन्नुभयो, जाऊ अर्जुन, अब मेरो जाने बेला भयो, म गएपछि द्वारका नाम गरेको नगरी यो डुब्छ, त्यहाँ भएका व्यक्तिहरूलाई तिमीले निकाल भन्नुभयो। मेरा अष्टसखीहरूलाई, रुक्मिण्यादि अष्टसखीहरूलाई मेरो पार्थिव शरीर यहाँ छ भनेर देखाइदिनु, उनीहरू पनि मसँगै जान चाहन्छन् होला, सती जाउन्, भयभरका दाउरा थुपारेर मेरो शरीरलाई राखुन् त्यो दाउरामाथि, अनि उनीहरू पनि वरिपरि मिलेर बसुन्, आफ्नै हातले आगो लगाएर मेरो शरीरसँगै डढेर खरानी हुन्, उनीहरूका लागि दिव्य विमान मेरै लोकबाट आउँछ भनिदिनु भयो। त्यसै गरे यिनीहरूले। अर्जुनले जब निकालेर लिएर आए कृष्णका सबै पत्नीहरूलाई, तर बाटामा निषाद र भिल्ल राजाहरूले खोसिदिए। अर्जुन निहत्ता भएर हस्तिनापुरमा पुगे। त्यहाँनिरबाट उनले गएर इन्द्रप्रस्थमा भएका आफ्ना दाजुभाइहरूलाई भने, कृष्ण रहेनन् भने अब हामी पनि नबसौँ, अब हामी पनि जाउँ भनेर त्यहाँबाट कृष्णको विरह मान्दै स्वर्गलोकतर्फ लागे। त्यति नै खेर तिमीलाई तिम्रा हजुरबाहरूले जुन मुकुट लगाइदिएका थिए, त्यो मुकुटमा कलिजुगको बास हुनाले गर्दा तिमीले सम्मिक महामुनिको अनादर गर्यौ हे राजन। ब्राह्मणको अनादर, साधु पुरुषको अनादर, एउटा सती साध्वी नारीको अनादर,
एउटा सानो कोक्राको शिशुको अनादर गर्नेलाई यहाँ क्षमा दिने चलन छैन। अक्षम्य अपराध भनिन्छ त्यसलाई। कहिल्यै पनि त्यस्तो नगर्नु पर्थ्यो, तिमीले गर्यौ, जसको परिणाम 7 दिनभित्रमा मृत्युवरण गर्नुपर्ने बाध्यता तिम्रा अगाडि आयो र तिमी अन्ततिर लागेका थियौ जडी र बुटी, दबाई र बुटीतिर भने सायद म आएर तिमीलाई केही भन्ने थिइनँ होला। तर तिमीले घर छोड्यौ, द्वार छोड्यौ, परिवार छोड्यौ, दरबार छोड्यौ, आएर गङ्गाको किनार रोज्यौ। त्यो हुनाले तिमी जस्ता व्यक्तिको खोजी गरेर हामी साधुहरू हिँडिराखेका हुन्छौँ। मलाई खुसी लाग्यो र मैले आएर तिमीलाई भागवत सुनाइदिएँ। अब केही सुन्न इच्छा छ भने अझै पनि मसँग प्रश्न गर्न सक्छौ। एउटा एउटा, धेरै समय त छैन, थोरै समय भए पनि तिमीलाई म केही न केही भनिदिउँला भन्नुभयो। कृतं त्रेता द्वापरं च कलिश्चेति चतुर्युगम् अनेन क्रमयोगेन भुवि प्राणिषु वर्तते। सत्य, त्रेता, द्वापर, कली नाम गरेका यी 4वटा जुगहरू घुमिरहन्छन्। अहिले यो कलिजुग सुरु भएको छ र पनि तिमीलाई म वैकुण्ठ जाने बाटो बनाइदिन्छु भनेर भागवत सुनाइदिनु भयो। सुन्दर भागवत सुन्दै गरेका राजाले मलाई केही पनि छैन तपाईँसँग अब माग्नु पर्ने, मैले सबै कुरो बुझेँ भने। सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मना। सिद्धोस्मि, म सिद्ध भएँ, म अब तृप्त पनि भएँ। हजुर जस्तो करुणाका सागरले अमृत घुट्टी पिलाइदिँदाखेरि पनि सिद्ध नहुनु त्यो कुरै हुने थिएन। मलाई अब मर्छु भन्ने मिमाम जही यस्तो बुद्धि मैले जय गरेँ, विजय गरेँ, अब मलाई मार्छ कसैले भन्ने चिन्ता छैन, म डराउँदिनँ भनेर भने। सुखदेवजी महाराज उठेर हिँड्न लाग्नुभयो। राजर्षि प्रवर परीक्षितजीले सुखदेवजीको स्वागत जनाउनु भयो। राम्रो तरिकाले आराधना पूजा अर्चना गरेर विदा गर्नुभयो। त्यस पछाडि भगवान श्री कृष्ण आफ्नो बाटो लिएर, सुखदेवजी महाराज आफ्नो बाटो लिएर श्री कृष्णका धामतर्फ लाग्नुभयो। यतातिर तक्षक नाम गरेको सर्प र कश्यप नाम गरेका ऋषि दुवैजना तक्षक टोक्न भनेर कश्यप बचाउन भनेर हिँडे। बाटामा भेट भयो। भेटेपछि कश्यप ऋषिलाई पनि यताउति भएर फुस ल्याएर तक्षकले पठायो र ऊ पनि ब्रह्मचारी बटुकको रूप धारण गरेर राजा परीक्षितलाई डस्नका लागि गयो। राजा कहाँ पुग्न त पाएन उनले, तर बुद्धि लडाएछ तक्षकले। धेरै प्रकारका फलफुलहरू एउटा झोलामा हालेर लिएर गएछ। मैले राजालाई भेट्न नपाए पनि मैले ल्याएको फलफुल त पुर्याइदियो, सैनिक हो भनेपछि सैनिकहरूले गएर राजालाई सोधे, महाराज एउटा जोगी सन्यासी आइरहेछ, फलफुल चाहिँ लगिदेऊ भन्दैछ, के गर्नु भन्दा राजाले भने फलफुल ल्याऊ न, फलफुल ल्याऊ, आजको घाम नडुबुन्जेल मान्छे चाहिँ कोही आउन नद्याऊ भनेको हो मैले। फलफुलमा त केही त्यस्तो दोष छैन भन्नुभयो। फलफुलको पोको राजा भाटोमा पुग्यो। राजाले पनि फलफुल के ल्याएको रहेछ त यो हठी जोगीले, हेरौँ त भनेर हेर्दा स्याउ रहेछ, सुन्तोला रहेछ, नरिवल रहेछ, अनार रहेछ, नस्पाती रहेछ। त्यस्तै गरेर खानेकुराहरू, मिठो लाग्ने कुराहरू, तिनै कुराहरूका बिचमा यति लामो एउटा काँक्रो पनि रहेछ, कलिलो काँक्रो रहेछ। त्यत्रो स्याउ, सुन्तला, नरिवल केही मन परेको थिएन राजालाई। त्यो काँक्रो देखेपछि चाहिँ खाउँ खाउँ लागेर आयो। काँक्रो बडा विचित्रको फल हो नि हाम्रो समुदायमा। हाम्रा छोरीचेलीहरूले पनि तिजको व्रत लिन्छन् भनेर बाहरूले यत्रा यत्रा धिरी जत्रा काँक्रा बोकेर आउँथे नि। किन ल्याएको हो, कहाँ व्रत लिन्छन् अरे नि त हो, पानी पनि नखाइकन मर्छन् होला केटाकेटी भनेर यसो प्यास बुझाउन् भनेर ल्याइदिएको भने। तिजको व्रत लिँदाखेरि थुक पनि ननिलिकन व्रत लिन्छन् हाम्रा ठाउँमा छोरीचेलीहरूले, आमा दिदी बहिनी र भाउजूहरूले। यी सीताका आदर्श बोकेका यी महामहिम नारीहरूले बेलुका भएपछि घाम डुबेपछि यसो अगस्तलाई अर्घ दिएर, देवी देवतालाई अर्घ चढाएर त्यही काँक्रो चिरेर खान दिन्छन्। आमाले खाऊ है केटी हो, मर्छौ, सरी गरी खाने शरीर हो भनेर। काँक्रो फेरि दुईटा काम गर्नेवाला फल हो। काँक्राले तिर्खा पनि मेटाउँछ, भोक पनि मेटाउँछ, मजाले चबाएर खान पनि पाइन्छ। त्यही हुनाले काँक्रो औषधि पनि हो।
तपाईले अर्थोक नसके पनि दिनमा 1 चम्ची काँक्राको रस पान गर्नुभयो भने मृगौला सम्बन्धी बिमारी तपाईको हुनेवाला छैन। मृगौलालाई बहुत साथ दिन्छ काँक्राले। अहिले आयुर्वेद विज्ञानले काँक्रोद्वारा मृगौला सुरक्षाका लागि दिव्य जडी औषधि बनाउँदैछ। काँक्रो त्यो उनीहरूले रोप्ने बेला हो। हिजो आज त तपाईहरुले पक्का पनि रोप्नु भएको होला। रोप्ने गर्नुहोस्। आफ्ना बारीमा फलाएर खाएको काँक्रामा अलग्गै मजा छ। अर्काले फलाउँदा के गरी फलायो। हिजो आज त यति लामो सियो हानेर पो काँक्रो बढाउने चलन आएको छ अरे। भरे सियो हानेकै काँक्रो हो भने त झन् साह्रो खराब कुरो खाइन्छ। त्यो उनीहरूले आफूले फलाएर खाउँ। यथार्थमा राजालाई त्यो काँक्रो खान मन लाग्यो। ओहो काँक्रो पनि ल्याएछ जोगीले, यो चाहिँ खाउँ कि क्या हो भन्ने लाग्यो। सर्र चिर्नु भयो। राजाले चिरेर 2 फब्ल्याटा बनाउनु भयो। हेर्दा बीचमा एउटा लामो किरो सुतेको रहेछ त्यो काँक्राको बीचमा। तक्षकजी तपाईँ पनि आउनु भएको थियो यहीसँग? ल ठिक छ, तपाईले पनि काट टोक्ने हो टोकिहाल्नुहोस् है, ब्राह्मणले दिएको वचन पूरा गरिहाल्नुहोस् भनेर वास्तै नगरिकन राजाले आफ्ना शरीरका अङ्गमा कता कता त्यसलाई घुमाउन थाले। अघि नै यसले त कम्मरदेखि उँधो त बेरिसकेको रहेछ। जुगल चरणमा राजाका खुट्टामा ट्वाक्कै डङ्क मार्ने बित्तिकै अग्नि निक्ल्यो। त्यो मण्डपैसँग राजा डढेर त्यहाँ खरानीमा ढेरमा परिणत भए। आकाशबाट पुष्पको वर्षा हुँदै थियो। त्यो बेला दिव्य विमान आइरथ्यो। त्यो विमानमा गएर राजा बसे। शङ्ख चक्र गदा पद्म धारण गरेका थिए राजाले। राजा गदगद थिए, हँसिलो मुहारमा थिए। सबैलाई भन्दै गए कसैसँग द्रोह नगर्नु, कसैसँग क्षोभ नगर्नु, कसैको अनादर नगर्नु। म त वैकुण्ठ गए, तिमीहरू पनि वैकुण्ठ जाने बाटो बनाउनु भन्दै गए। अत्यन्तै ठुलो सद्भाव लिएर गए। त्यही देखेर त्यही सुनेर अहिले पनि हाम्रा आमा भाउजूहरू आफ्ना हातले काँक्रो रोपेर गोडेर थाङ्ग्रा दिएर फलाएर गर्छन्। तर खाने बेला भएको काँक्रो टिपेर ल्याए आफ्नै हातले भने पनि पहिले चाहिँ भेट्नुपट्टिको भाग काटेर दल्न थाल्छन्। तितो तितो जा मिठो जति आइज भन्छ। के गरेको अरे त भने यही काँक्रामा लुकेर बसेको सर्पले डसेर राजा परीक्षित गएका अरे। कतै विष पनि छ र भरे आफ्नै छोराछोरीलाई पो अप्ठ्यारो हुने हो कि त्यस्तो विष चिज छ भने जा है भनेर उनीहरूले डराई अहिले पनि काँक्रो काट्नेले भेट्नुपट्टिको भाग दलेरै फ्याँक्छ। यो वज्रलेप भएर हाम्रो हृदयमा बसेको एउटा त्यो घटनाको चरितार्थ एउटा घटना हो। र भगवान श्री कृष्णको कृपाले त्यस्तो भएको छैन, कसैलाई पनि विष परेको छैन। तर काँक्राको भेट्नपट्टिको भाग अलिकति तितो चाहिँ हुन्छ है। कुनै दिन विषधर पनि मसँग लुकेको थियो भन्ने कुराको प्रमाण उसले दिन्छ। अब तितो भन्नाले त करेलो पनि त तितो हुन्छ भन्नुहुन्छ। करेलाको तितो औषधि हो, काँक्राको तितो विष। काँक्राको तितो खानु हुँदैन। काँक्राको तितो खाने गर्नुभयो भने तपाईलाई टाउको दुख्ने सम्बन्धी आदि रोगहरू लाग्न सक्छ। त्यो हुनाले काँक्राको तितो नखानु। तितो भएको तितो खालको काँक्रो पनि हुन्छ, त्यो काँक्रो नखानु। हरियो खालको आलु नखानु। यसरी आयुर्वेदले बताएको छ, जानकारी दिएको छ। भगवान श्री नारायणको कृपा प्राप्त गरेका राजाले वैकुण्ठ त पाए, तर जन्मेजयको मन रोयो। जन्मेजयले तुरुन्तै सर्प यज्ञ गरेर समस्त सर्पलाई मार्ने निश्चय गरे। आस्तिक महामुनिले आएर त्यो सर्प यज्ञ ध्वंस गरिदिनु भयो र स्थापना गरिदिनु भयो। अब धरतीमा साप मार्न नपाउने भन्ने विधा। हेर्नुहोस् यो हावा चल्दैछ नि, यो हावा जम्मै अमृत मात्रै बोकेर आएको छ भन्न सकिँदैन। यो हावामा विष पनि मिसिएर आएको छ। त्यो विष चाहिँ हामी पचाउन सक्दैनौँ। सर्पले चाहिँ त्यो विष जति लिइदिन्छ अनि अमृत तत्त्व हामीलाई प्राप्त हुन्छ। आस्तिक मुनिले जन्मेजयलाई सम्झाएको प्रसङ्ग हो। त्यसो हुनाले मात्रै त्यो सर्प यज्ञ रोकियो। नभएदेखि तक्षक स्वर्गमा गएर इन्द्रको आसन गुडुली मारेर बसिसकेको थियो। उसले पनि आएर डढ्नु पर्थ्यो। त्यस्तो परिवेशले साप जगतको रक्षा आस्तिक महामुनिले गरे। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैः
वेदैसाङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। बडो दिव्य स्तुति भगवान श्री नारायण को बडो दिव्य महिमा को वर्णन गर्दै वेद पद क्रम उपनिषद यिनै सबैद्वारा स्तुति गरिन्छ। योगीहरू पनि तल्लीन भएर उहाँकै भक्ति गर्दछन्। आफ्नो ज्ञान दृष्टिद्वारा देख्ने तथा विवेकले अन्तक विवेकले बुझेर कार्य गर्ने देवता असुर मानव कसैलाई भेदभाव पक्षपात नगरिकन कर्म गर्ने यस्ता परम दयालु परमेश्वरको शरण ग्रहण गर्नुपर्छ भन्ने उद्बोध रहन गएको छ। र अब सन्दर्भवश भागवतजीको पनि हामी अन्तिमै पानामा पुगिसकेका छौँ र त्योभन्दा पनि पहिले हामीले द्वादश स्कन्द सार अलिकति सुन्न पर्ने हुन्छ। आजभन्दा पहिले आउन नभ्याउने भक्तहरू आज आउनु भएको